यो दृश्य कस्तो थियो होला भनेर सोच्दा मात्र पनि आङ सिरिङ्ग हुन्छ। एकदमै, त्यो कल्पना गर्दा नै डरलाग्दो छ। हो नि, प्राचीन बेबिलोनको त्यो दुरा भनिने एउटा विशाल मैदानको कुरा गरौँ न, जहाँ मरुभूमिको टन्टलापुर घाममा 9 तलाको भवन जत्रो भनौँ न, करिब 60 हात अग्लो शुद्ध सुनको वा सुनले मोरिएको एउटा भीमकाय मूर्ति उभ्याइएको छ। निकै विशाल। अनि त्यसको वरिपरि त्यो बेलाको ज्ञात संसारका सबैभन्दा शक्तिशाली मानिसहरूको भिड छ। मतलब शासक, सल्लाहकार, सेनापति र अधिकारीहरूको असीमित भिड। अनि अचानक सयौं नरसिंगा, वीणा, बाँसुरी र झ्यालीहरूको कानै खाने आवाज गुन्जिन्छ। अनि त्यो सङ्गीत कुनै उत्सवको धुन त पक्कै थिएन। ठ्याक्कै, त्यो एउटा मृत्युदण्डको आदेश सहितको सङ्केत थियो। सङ्गीत बज्ने बित्तिकै त्यो मैदानमा भएका हजारौं मानिसहरू एकैपटक भुइँमा घोप्टो पर्छन्। जो पढ्दैन उसलाई त्यही मैदानको छेउमा दन्किरहेको आगोको भट्टीमा जिउँदै फालिनेछ। आजको यस गहिरो अध्ययनमा हामी दानियल अध्याय 3 मा रहेको यही ऐतिहासिक विवरण र यसका स्रोत सामग्रीहरूबाट विश्वासीहरूका लागि मुख्य 7 वटा शिक्षाहरू निकाल्ने मिसनमा छौँ। यो निकै गहिरो विषय छ। हो, यो सतहमा हेर्दा एउटा प्राचीन चमत्कारिक घटना जस्तो मात्र देखिन्छ, तर यसको भित्री तहमा पस्ने हो भने यो विशुद्ध रूपमा मानव मनोविज्ञान, शक्तिको उन्माद र सम्झौताहीन अडानको कथा हो। एकदम सही भन्नुभयो। यसलाई ऐतिहासिक र मनोवैज्ञानिक कोणबाट हेर्दा यो घटना झनै भनौँ न डरलाग्दो देखिन्छ। राजा नबुकदनेस्सरले त्यो विशाल मूर्ति कुनै धार्मिक आस्थाले मात्र त बनाएका थिएनन् नि, उनी भर्खरै विश्व विजेता बनेका थिए। उनले विशाल साम्राज्य खडा गरेका थिए। शक्तिको प्रदर्शन हो त। त्यो मूर्ति एउटा राजनैतिक र मनोवैज्ञानिक हतियार थियो। जब फरक फरक भाषा, संस्कृति र पृष्ठभूमि भएका मानिसहरूलाई जितेर एउटा साम्राज्य बनाइन्छ नि, तब उनीहरूको पूर्ण वफादारीको परीक्षण गर्नुपर्ने हुन्छ। त्यो सङ्गीत र त्यो मूर्ति एउटा के भन्छ रे लोयल्टी टेस्ट, अर्थात् वफादारीको परीक्षण थियो। भनेपछि के तिमीहरू मेरो आदेशमा आफ्नो सबैभन्दा गहिरो विश्वासलाई पनि लत्याउन तयार छौ भन्ने प्रश्न त्यहाँ लुकेको थियो, होइन त? ठ्याक्कै। अनि त्यो दन्किरहेको भट्टीले त झन् एउटा स्पष्ट सन्देश दिइरहेको थियो कि त मेरो प्रणालीको हिस्सा बन कि त खरानी बन। बापरे, यो कुरा सुन्दा त मलाई आजको युगका संरचनाहरूको याद आउँछ। मतलब आज हामीसँग 60 हात अग्लो सुनको मूर्ति त छैन, तर सबैले जे गरिरहेका छन् त्यही गर्नुपर्छ भन्ने दबाब त अहिले पनि उत्तिकै छ नि। साँच्चै दबाबको स्वरूप मात्र फरिएको हो। जस्तै आजको कर्पोरेट संसारमा वा सामाजिक सञ्जालमा जब कुनै विशेष ट्रेन्ड सुरु हुन्छ, तब त्यो प्राचीन बेबिलोनको सङ्गीत बजे जस्तै त हो नि। कसैले स्पष्ट रूपमा ज्यान मार्ने धम्की त दिँदैन, तर यदि तिमीले यो कुरा मानेनौ भने तिम्रो क्यारियर सकिन्छ, तिमीलाई समाजबाट एक्लाइन्छ भन्ने भनौँ न मनोवैज्ञानिक भट्टी त आज पनि तयार नै छ। म सहमत छु। आजको समाजमा मूर्ति पूजाबाट टाढा रहनुपर्छ भन्ने पहिलो शिक्षा यहीँबाट आउँछ। मूर्ति पूजाको रूप मात्र फरिएको हो, त्यसको आधारभूत संयन्त्र उही छ। कसरी भन्नाले? प्राचीन कालमा मूर्तिहरू ढुङ्गा वा सुनका हुन्थे। मानिसहरू त्यसको अगाडि भौतिक रूपमै निहुरिन्थे। तर आज मानिसहरू सफलता, धन सम्पत्ति, समाजमा खोजिने प्रतिष्ठा वा मानिसहरूले के भन्लान् भन्ने डरको अगाडि निहुरिन्छन्। स्रोत सामग्रीले सङ्केत गरेको एउटा गहिरो यथार्थ के हो भने जुन कुराले मानिसको जीवनमा परमेश्वरभन्दा ठूलो स्थान ओगर्छ नि, त्यो नै उसको सुनको मूर्ति बन्न पुग्छ। ओहो, भनेपछि विश्वासीले परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ मुख्य भयो। एकदमै। जब हामी कुनै आर्थिक लाभ वा सामाजिक स्वीकृतिको लागि आफ्नो इमान्दारीलाई दाउमा राख्छौँ नि, तब हामी अदृश्य रूपमा त्यही धुराको मैदानमा घोप्टो परिरहेका हुन्छौँ। यो त एकदमै शक्तिशाली तुलना भयो। हजारौं मानिसहरू आफ्नो ज्यान बचाउन वा पद जोगाउन घोप्टो परिरहेको त्यो मैदानमा अचानक 3 जना मानिसहरू, शद्रक, मेशक र अबेदनको चुपचाप उभिआइरहन्छन्। उनीहरूले ढोक्दैनन्। उनीहरूको अडान अचम्मको थियो। तर मलाई यहाँनिर एउटा कुराले सधैँ अचम्ममा पार्छ। उनीहरू त्यहाँका विद्रोही वा आतंककारी त थिएनन् नि। उनीहरू त बाबेल प्रान्तका उच्च अधिकारीहरू थिए। आफ्नो काम एकदमै इमान्दारीपूर्वक गरिरहेका थिए। तैपनि कतिपय कल्दीहरूले मौका छोपेर उनीहरू विरुद्ध उजुरी लिएर जान्छन्।
विरोधको सामना गर्नुपर्ने यो दोस्रो शिक्षासँग जोडिन्छ। हो नि, उनीहरूले महाराज यी यहुदीहरूले तपाईँको आज्ञा मानेनन् भनेर कुरा लगाउँछन्। उनीहरूले आफ्नो काम राम्ररी गरिरहेका थिए भने अरूलाई उनीहरूको त्यति धेरै चासो किन भयो त? के यो केवल रिस मात्र थियो? उदाहरणबाट हेरौँ न। हस्, भन्नुहोस् न। जब कुनै प्रणालीमा धेरैजसो मानिसहरू सम्झौता गरेर वा भ्रष्ट बाटोबाट चलिरहेका हुन्छन् नि, तब त्यहाँ कोही एकजना व्यक्ति मात्र पनि आफ्नो सिद्धान्त र इमान्दारीमा अडिग रह्यो भने त्यो अडान नै अरूका लागि मौन चुनौती बनिदिन्छ। उनीहरूको इमान्दारी र अरूको अयोग्यतालाई उदाङ्ग पारिरहेको थियो भन्न खोज्नु भएको। ठ्याक्कै ती कल्दीहरूले सद्रक, मेशक र अबेदनगोलाई राजनैतिक रूपमा समाप्त पार्ने अवसर खोजिरहेका थिए। त्यसैले जब कोही सत्यको बाटोमा हिँड्छ नि, उसले सधैँ ताली मात्र पाउँदैन। स्रोतले स्पष्ट भन्छ कि परमेश्वरका जनले विरोधको सामना गर्नुपर्छ। सत्यमा हिँड्दा आलोचना सहनुपर्छ। हो, ती कल्दीहरूको उजुरी उनीहरूले कानुन तोडेको चिन्ताले थिएन, बरु उनीहरूको सम्झौताहीन जीवनप्रतिको असुरक्षाले उब्जाएको थियो। तर यहाँनिर म अलिकति डेभिल्स एडभोकेट वा भनौँ न विपक्षीको तर्क गर्न चाहन्छु है। ल भन्नुहोस् त। ती तीनजनाले किन त्यति ठुलो जोखिम मोलेको त? उनीहरूका परमेश्वर त सर्वव्यापी हुनुहुन्छ, हृदयको कुरा जान्नुहुन्छ। उनीहरूले बाहिरी रूपमा घोडा टेकेर मनमनै प्रभु म तपाईँलाई मात्र पुज्छु, यो त राजालाई देखाउन मात्र गरेको हो भन्न सक्दैन थिएन। यो तर्क धेरैलाई व्यावहारिक लाग्न सक्छ, होइन र? आजको भाषामा भन्दा बाजा बज्दा जुत्ताको तुना बाँधे जस्तो गरेर निहुरिने, ज्यान पनि बच्ने, जागिर पनि बच्ने र भित्रभित्रै आफ्नो विश्वास पनि कायम रहने। के त्यसो गर्नु बुद्धिमानी हुँदैन थियो र? सायद त्यो मैदानमा घोप्टो पर्ने हजारौं मानिसहरूमध्ये धेरैले मनमने त्यही तर्क गरिरहेका थिए होला। तर विश्वासको गहिलाइले बुझ्ने हो भने नि यो तर्क अत्यन्तै फित्लो छ। कसरी फित्लो भयो र? ज्यान त बस्थ्यो नि। बेबिलोनको त्यो मैदानमा कुरा हृदयको मात्र थिएन, कुरा सार्वजनिक गवाहीको थियो। जब प्रणालीले सार्वजनिक रूपमा झुटको अगाडि झुक्न बाध्य बनाउँछ नि, तब बाहिरी कार्यले नै भित्री वफादारीलाई प्रमाणित गर्छ। भनेपछि बाहिर ढोगेर भित्र मान्दिन मिल्दैन थियो। यदि उनीहरूले बाहिरबाट निहुरिएर भित्रबाट आफ्नो परमेश्वरलाई पुजेको दाबी गर्थे भने उनीहरूले बेबिलोनको प्रणालीलाई आफ्नो विश्वासभन्दा शक्तिशाली छ भनेर सार्वजनिक रूपमै स्वीकार गरेको ठहरिन्थ्यो। झुटले सार्वजनिक चुनौती दिँदा सत्य पनि सार्वजनिक रूपमै उभिनुपर्छ भन्ने कुरा आयो यहाँ। एकदमै। तेस्रो शिक्षा नै यही हो। विश्वास सम्झौताले होइन, दृढताले देखिन्छ। उनीहरूको अडान जिद्दी थिएन, त्यो पहिचान र सत्यप्रतिको पूर्ण समर्पण थियो। ओहो, यो कुराले त पुरै दृष्टिकोणै बदलिदिन्छ। यसपछि कथा झनै डरलाग्दो मोडमा पुग्छ नि। राजा नबुकदनेस्सर क्रोधित हुन्छन्। उनले ती तीनजनालाई बोलाउँछन् र अन्तिम अवसर दिन्छन्, कि डोग्ने कि भट्टीमा फालिने। अनि राजाले त्यो घमण्डी प्रश्न पनि सोध्छन् नि, हो, कुन ईश्वरले तिमीहरूलाई मेरो हातबाट छुटाउला भनेर। तर उनीहरूले दिने जवाफ त मलाई लाग्छ यो सम्पूर्ण ऐतिहासिक विवरणकै सबैभन्दा शक्तिशाली बिन्दु हो। उनीहरू भन्छन्, हाम्रा परमेश्वरले हामीलाई आगोबाट छुटाउन सक्नुहुन्छ, तर यदि उहाँले नबचाउनु भए पनि हामी तपाईँका देवताहरूलाई पूजा गर्ने छैनौँ। नबचाउनु भए पनि। यो जवाफले त मानिसको सामान्य धार्मिक सोचाइलाई नै उल्टो पारिदिन्छ नि। सामान्यतया त मानिसहरू भगवानले मेरो काम गरिदिनु भयो भने म उहाँको सेवा गर्छु भन्छन्। यहाँ त नबचाए पनि मान्दिन भनिएको छ। ठ्याक्कै। यो भनाइले आजको आधुनिक भनौँ न लेनदेनको विश्वासलाई पूर्ण रूपमा भत्काइदिन्छ। धेरैजसो मानिसको विश्वास शर्तहरूमा अडिएको हुन्छ। जस्तै सुख पाए भने मात्र विश्वास गर्ने। हो, मेरो जागिर लाग्यो भने, म रोगबाट निको भयो भने मात्र विश्वास गर्छु भन्ने सोच हुन्छ। यस्तो विश्वासलाई परमेश्वर होइन, केवल एउटा जादुगरको आवश्यकता पर्छ जसले उनीहरूको इच्छा पूरा गरिदियोस्। एकदम कडा कुरा गर्नुभयो। यो विश्वासको सबैभन्दा परिपक्व अवस्था हो। उनीहरू भन्दैछन्, उहाँले हामीलाई यो भट्टीमा जल्दै गरेको हेर्न चुन्नुहुन्छ भने पनि हाम्रो समर्पण घट्ने छैन। साँचो विश्वास परिस्थितिको नतिजामा निर्भर हुँदैन। हो, हाम्रो आज्ञाकारिता परिस्थितिमा निर्भर हुनु हुँदैन भन्ने कुरा उनीहरूले प्रष्ट पारे। यो नतिजामा निर्भर नहुने विश्वास सुन्दा जति प्रेरणादायी लाग्छ नि, यसलाई जीवनमा उतार्न त्यति नै भयानक हुनुपर्छ। किनकि उनीहरूको यो जवाब सुनेपछि राजाको प्रतिक्रिया सामान्य हुँदैन। राजा रिसले पागल जस्तै हुन्छन्। हो नि। स्रोत सामग्रीले बताउँछ कि नबुकदनेस्सरको अनुहारको रूप नै बदलिन्छ। उनले भट्टीलाई साधारण भन्दा 7 गुणा बढी तताउने आज्ञा दिन्छन्।
यो 7 गुणा भन्ने कुराले नै राजाको तर्कहीन रिसलाई देखाउँछ। एकदमै ज्यान लिन त सामान्य आगो नै काफी छ नि। जोडिएको एउटा गम्भीर दार्शनिक प्रश्न उठ्छ। के प्रश्न? उनीहरूले त्यत्रो विशाल विश्वास देखाए, ज्यान दिन तयार भए, तर परमेश्वरले उनीहरूलाई त्यो भट्टीसम्म पुग्ने किन दिनुभयो त? के उहाँले अलिकति अगाडि नै राजाको हृदय परिवर्तन गर्न सक्नुहुन्न थियो? किन बाँधिएर त्यो भयानक आगोको मुखसम्म पुग्न दिनुभएको? यो प्रश्नले शताब्दीौंदेखि मानिसहरूलाई पिरोल्दै आएको छ कि असल मानिसहरूले किन दुःख भोग्छन्। हामी सधैँ सोध्छौँ हामी सत्यको बाटोमा छौँ भने हाम्रो अगाडिको बाटो फुलै फुर्को हुनुपर्छ। हो नि, सबै बाधाहरू आफै हट्नुपर्छ जस्तो लाग्छ। तर स्रोतले दिने चौथो शिक्षा यही हो कि विश्वासको बाटोमा परीक्षा आउँछ। क्रिस्चियन जीवनमा परीक्षा र सङ्कट आउँदैनन् भन्ने कुनै ग्यारेन्टी छैन। आउन सक्छ। परमेश्वरले कहिलेकाहीँ परीक्षालाई अनुमति दिनुहुन्छ ताकि हाम्रो विश्वास प्रकट होस्। आगोले मात्र सुनको वास्तविक शुद्धतालाई प्रमाणित गर्न सक्छ नि, होइन र? आगोमा नखारी सुनको शुद्धता थाहा हुँदैन। त्यसैले जब परमेश्वरले हाम्रो जीवनमा आगोको भट्टी जस्तो परिस्थितिलाई अनुमति दिनुहुन्छ, त्यसको अर्थ उहाँले हामीलाई छोड्नु भएको होइन। परीक्षा र दुःखले नै हाम्रो विश्वास कति वास्तविक छ भनेर देखाउँछन्। भनेपछि आगोबाट भाग्नुभन्दा आगोको सामना गर्दा निस्कने सत्य अझ शक्तिशाली हुन्छ। एकदमै। र यहीँनिर कथाले सबैभन्दा अद्भुत मोड लिन्छ। ती 3 जना बाँधिएकै अवस्थामा त्यो दन्किरहेको भट्टीभित्र खस्छन्, तर एकछिनपछि आफ्नो सिंहासनबाट हेरिरहेका राजा अचानक आश्चर्यचकित भएर हतार हतार उठ्छन्। राजाले त त्यहाँ अर्कै दृश्य पो देख्छन्। हो नि, उनले सल्लाहकारहरूलाई सोध्छन्, हामीले त 3 जना मानिसहरूलाई आगोमा फालेका थियौँ नि, होइन? सल्लाहकारहरूले हो महाराज भन्छन्। तब राजा भन्छन्, तर म त 4 जना मानिसहरू फुक्का भएर आगोको बीचमा हिँडिरहेको देख्दैछु। उनीहरूलाई आगोले केही असर गरेको थिएन। अनि राजाले भन्छन् कि त्यो चौथो व्यक्तिको रूप परमेश्वरको पुत्र जस्तै छ। यो दृश्यको कल्पना गर्दा पनि रोमाञ्चक लाग्छ। मैले अघि नै भनेको थिएँ नि, परमेश्वरले स्वर्गबाट पानी पठाएर आगो निभाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। उहाँ आफै त्यो दन्किरहेको आगोभित्र पस्नुभयो। यो 5औं शिक्षा हो, परमेश्वर आफ्ना जनहरूसँग परीक्षाको बीचमा हुनुहुन्छ। प्राचीन साहित्यमै यो सबैभन्दा क्रान्तिकारी दृश्यहरूमध्ये एक हो। कसरी भन्नाले? जब मानिसहरू दुःख वा मानसिक सङ्कटमा हुन्छन् नि, उनीहरूलाई लाग्छ कि परमेश्वर उनीहरूदेखि धेरै टाढा कुनै सुरक्षित स्वर्गमा बसेर रमिता हेरिरहनु भएको छ। दुःखमा एक्लो महसुस हुन्छ नि त। तर यस विवरणले देखाउँछ कि परमेश्वर टाढा बसेर सहानुभूति मात्र देखाउने हुनुहुन्न, उहाँ आफै हाम्रा सङ्कटहरूको बीचमा सहभागी हुनुहुन्छ। उहाँले आगोको तापलाई हटाउनु भएन, तर उहाँ आफै त्यो तापभित्र उनीहरूको साथमा उभिनुभयो। सङ्कट हटाउनु भएन, तर सङ्कटमा साथ दिनुभयो। हो, परमेश्वरले हाम्रो जीवनबाट सबै सङ्कटहरू हटाइदिनुहुन्छ भन्ने छैन, तर उहाँले त्यो सङ्कटको बीचमा हामीलाई कहिले एक्लै छोड्नुहुन्न। उहाँको उपस्थितिले नै जस्तो सुकै भयानक परिस्थितिलाई पनि पार गर्न सक्ने बल दिन्छ। आगो निभाइएन, तर आगोभित्र साथ पाइयो। यसले त जो कोहीलाई पनि ठूलो साहस दिन सक्छ। त्यसपछि जे हुन्छ त्यो झनै अचम्मको छ। डराएका राजा नबुकदनेजर आगोको भट्टीको नजिकै जान्छन् र उनीहरूलाई बाहिर निस्कन भन्छन्। अनि उनीहरू बाहिर आउँदाको दृश्य झन रोचक छ। हो, त्यहाँ उपस्थित सबै मन्त्रीहरूले उनीहरूलाई घेरेर हेर्छन् र यहाँ स्रोतले उल्लेख गरेको 6औं शिक्षा वा भनौँ न एउटा सानो तर महत्त्वपूर्ण विवरणले मेरो ध्यान एकदमै खिचेको छ। कुन विवरणले? उनीहरूको शरीरमा आगोले केही बिगारेको हुँदैन, कपालको एउटा रौँ पनि डढेको हुँदैन, लुगा समेत बिग्रिएको हुँदैन, र सबैभन्दा चकित पार्ने कुरा उनीहरूको शरीरमा धुवाको गन्ध समेत हुँदैन। यो साँच्ची नै शक्तिशाली कुरा हो। हामीले जाडोमा सामान्य आगो ताप्दा त लुगाभरि धुवाको गन्ध आउँछ नि। यहाँ त 7 गुणा बढी तताइएको भट्टीभित्र हिँडेर आउँदा पनि धुवाको गन्ध छैन। यो कस्तो खालको सुरक्षा हो? यसले के कुरालाई सङ्केत गर्छ? धुवाको गन्ध समेत नहुनु यो केवल एउटा भौतिक चमत्कार मात्र होइन, यो परमेश्वरको पूर्ण सुरक्षाको प्रतीक हो। यो 6औं शिक्षा हो, परमेश्वरको सुरक्षा पूर्ण हुन्छ। पूर्ण सुरक्षा भन्नाले सङ्कटको कुनै प्रभाव नहुने? जब परमेश्वरले कसैलाई बचाउनुहुन्छ नि, उहाँले आधा अधुरो काम गर्नुहुन्न। संसारमा मानिसहरू जब कुनै ठूलो दुर्घटना वा मानसिक आघातबाट बाहिर निस्कन्छन्, उनीहरू बाँच्न त बाँच्छन्, तर उनीहरूको जीवनमा त्यो घटनाको घाउ
वा धुमाको गन्ध बाँकी नै रहन्छ। ट्रामा वा विगतको असर बाँकी रहन्छ। तर यहाँ परमेश्वरको सुरक्षा यति पूर्ण छ कि त्यो आगोले उनीहरूलाई बाँधेको डोरी मात्र जलायो। भट्टीबाट बाहिर निस्कन्दा उनीहरूमा त्यो भयानक अनुभवको कुनै पनि मनोवैज्ञानिक वा भौतिक गन्ध थिएन। उहाँले सङ्कटबाट मात्र होइन, सङ्कटको तितोपन र आघातबाट पनि पूर्ण रूपमा स्वतन्त्र बनाउनुहुन्छ। एकदम सही। डोरी मात्र जल्यो, उनीहरू सुरक्षित रहे। र यसको प्रभाव कति व्यापक भयो भनेर हामी कथाको अन्त्यमा देख्न सक्छौं, जहाँ हामी 7औं शिक्षामा पुग्छौं। त्यही राजा जसले केही समय अघि चुनौती दिएका थिए, उनी अब सबैको अगाडि उभिएर परमेश्वरको प्रशंसा गर्न थाल्छन्। राजाको दृष्टिकोण नै परिवर्तन भयो। हो, उनले शाही आदेश नै जारी गर्छन् कि कसैले पनि यी परमेश्वरको विरुद्धमा बोल्न पाउने छैन। र अन्त्यमा ती तीनैजनालाई झनै ठूलो पदोन्नति दिइन्छ। यसले दिने 7औं शिक्षा के हो भने विश्वासयोग्य जीवनले परमेश्वरको महिमा गराउँछ। साँचो विश्वास कहिल्यै पनि एउटा सानो घेराभित्र मात्र सीमित रहँदैन, यसले वरिपरिको वातावरणलाई प्रभावित गर्छ। उनीहरूले कुनै ठूलो भाषण दिएका थिएनन् नि त्यहाँ? थिएनन्। उनीहरूले कुनै सशस्त्र विद्रोह पनि गरेनन्। उनीहरू केवल आफ्नो सत्यमा स्थिर रहे। मृत्युको अगाडि पनि उनीहरूले देखाएको शान्ति नै उनीहरूको सबैभन्दा ठूलो गवाही बन्यो। आफ्नो सिद्धान्त नबेचेको देख्दा विरोधीहरू पनि प्रभावित हुन्छन्। हो, शद्रक, मेशक र अबेद्यनोगोको इमान्दारीले अन्ततः राजा नबुकदनेस्सर जस्तो कठोर शासकलाई पनि परमेश्वरको महिमा स्वीकार गर्न बाध्य तुल्यायो। हाम्रो जीवन पनि परमेश्वरको महिमाको साक्षी बन्नुपर्छ। साँच्चै यो गहिरो अध्ययनमा हामीले दानियल अध्याय 3 का स्रोत सामग्रीहरूलाई विस्तृत रूपमा केलायौं। हामीले हेर्यौं कि कसरी आधुनिक सुनको मूर्तिले हाम्रो वफादारी माग्छ र कसरी सत्यमा हिँड्दा विरोध आउँछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, नतिजामा निर्भर नहुने विश्वास। एकदमै। यदि उहाँले नबचाउने पनि हामी झुक्ने छैनौँ भन्ने अडान। परीक्षा आउन सक्छ, तर आगोभित्र हामी एक्लै हुँदैनौँ। परमेश्वरले हामीलाई सङ्कटको धुवाँको गन्धबाट पनि बचाउनुहुन्छ। यी सबै कुरा जोड्दा एउटा स्पष्ट चित्र आउँछ। हामी प्राय सोच्छौं कि सबैभन्दा ठूलो विजय भनेको आगोको भट्टीबाट जोगिनु हो। हामी सधैँ सजिलो बाटो नै खोज्छौँ नि। तर स्रोतले सिकाउँछ कि कहिलेकाहीँ विजय भनेको आगोबाट उम्कनु होइन, बरु आगोभित्र पसेर पनि आफ्नो अडान नछोड्नु हो। उनीहरूको विश्वासले आगोलाई निभाएन, तर आगोलाई नै परमेश्वरको महिमा प्रकट गर्ने एउटा मञ्च बनाइदियो। आगोलाई नै महिमा प्रकट गर्ने मञ्च बनाइदियो। यो अत्यन्तै गहिरो निष्कर्ष हो। हामी आजको यस सामग्रीको विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। हाम्रा श्रोताहरूले पक्कै पनि यहाँबाट धेरै कुरा मनन गर्नुहुनेछ। पक्कै पनि। तर यो छलफललाई पूर्ण रूपमा टुङ्ग्याउनु अघि यहाँ एउटा यस्तो पाटो बाँकी रहन्छ जसले यो पुरै घटनालाई अझ फरक ढङ्गले सोच्न बाध्य बनाउँछ। त्यो के होला? राजा नबुकदनेस्सरले त्यो दिन दुराको मैदानमा एउटा अकल्पनीय चमत्कार देखे। उनले मानिसहरू आगोमा नडढेको देखे अनि परमेश्वरको स्तुति पनि गरे। तर एउटा प्रश्न यहाँ अनुत्तरित रहन्छ, के आफ्नै आँखाले यति ठूलो चमत्कार देख्दैमा कुनै पनि मानिसको हृदय भित्रैदेखि पूर्ण रूपमा परिवर्तन हुन्छ त? यो निकै गम्भीर प्रश्न हो। बाहिरी रूपमा आगो निभेको देख्ने राजाको त्यो क्षणिक विस्मय ठूलो हो कि कुनै चमत्कार नदेख्दै भट्टीमा जल्न तयार हुने ती 3 जनाको भित्री समर्पण। विश्वास भनेको के हो? चमत्कारको दर्शक बन्नु वा सत्यको लागि आगोभित्र पस्न तयार हुनु? यो एउटा यस्तो प्रश्न हो जसले यो प्राचीन कथा सुनेपछि पनि लामो समयसम्म प्रतिध्वनित गरिरहनेछ।